नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतुतहरू भएका छन्। हुन त यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतुतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। हामीले राष्ट्रिय राजमार्गको दुर्दशा र कमिशनको माखी साङ्लोमा अल्झिएको सड़क राजनीतिको विषयमा चिरफार गरेपछि सड़कका हाकिम साहबहरूको निन्द्रा भागेको छ। कमिशनको चालोमा सड़क सञ्जाल, सीता पाइला भीमढुङ्गा सड़कको भयो बेहाल। ठेकेदार कम्पनी गर्दैन काम, काम बिना नै 40 लाख ध्वाम। दर्शकवृन्द, हामीले राजमार्गको दुरावस्थाको विषयमा यस अघि पनि पटक पटक राज्यको ध्यानाकर्षण गराइसकेका छौं। नागढुङ्गा नौबिसे र नारायणघाट लोथर सड़क खण्डको दुरावस्थाको चिरफार गरेपछि सरकारी संयन्त्रहरू सलबलाएका छन्। हामीले आज सीतापाइला भीमढुङ्गा सड़कको दुरावस्थालाई उजागर गरेका हौं। सड़कको दुरावस्थाले दुर्घटना बढ्नुको साथै यात्रामा कठिनाई उत्पन्न भएको छ। सिंहदरबारको आँखा अगाडि भइरहेको बदमाशीको अनुगमन न सड़क विभागले गर्छ न सरोकारवाला निकायले नै गर्छ। अनुगमन फितलो भएपछि राज्यले गरेको खर्च बालुवामा हालेको पानी जस्तै भएको छ। सीतापाइला भीमढुङ्गा सड़क वैकल्पिक राजमार्गको रूपमा रहेको छ। धादिङको धार्केमा गएर जोडिने यस सड़कको वास्तविक रूपले सड़कमा भएको अनियमिततालाई छर्लङ्ग देखाएको छ। यति बेला हरेक क्षेत्रमा विकृति, विसंगतिले डेरा जमाएको छ। राजनीतिक अस्थिरतासँगै बढेको भ्रष्टाचार र अनियमितताको जालोले कुनै क्षेत्रलाई छोडेको छैन। त्यस्तै विकृत रूपको नमूना हो यो सीतापाइला भीमढुङ्गा सड़क। हामीले देखाएको दृश्य तपाईले हेर्नुभयो। दृश्य हेरेपछि तपाईले आफै अनुमान गरिसक्नुभयो सड़कको दुरावस्थाको बारेमा। यो सड़क राजधानीको मुटुको सड़क हो, यो विकट कर्णालीको सड़क होइन। सड़कको दुरावस्था देख्दा लाग्छ यो राजधानीकै कर्णालीको सड़क हो। सड़क भत्किएको सिंहदरबारले देख्दैन, सड़क विभागले देख्दैन। देख्छन् त केवल उपभोगकर्ताले र शास्ति उनैले पाउँछन्। यो वैकल्पिक राजमार्गको रूपमा प्रस्तावित सड़क हो। सीतापाइलाबाट भीमढुङ्गा हुँदै धार्के निस्कने वैकल्पिक राजमार्गको रूपमा रहेको सड़कको दुरावस्था देख्दा राज्यको उपस्थिति छैन भन्ने भान जनतालाई हुन्छ नै। भाषणमा बहुत सुशासन सुनिन्छ, तर यहाँ सुशासन दिलाउने कर्मचारी संयन्त्रको मिलेमतोमा कुशासनको शुरूआत हुने गर्छ। सीतापाइलादेखि भीमढुङ्गासम्म झण्डै 9 किलोमिटरको दूरी छ। यो सड़क मर्मतको लागि सड़क बोर्डले अघिल्लो आर्थिक वर्षमै 40 लाख रुपैयाँ विनियोजन गरेको थियो, तर विनियोजन गरेको रकम सही सदुपयोग भएको छैन। हेर्नुहोस् त 40 लाखको कामको अभिगत। देख्नुभयो नि सड़कमा भएको बदमाशी र सरकारी काममा कस्तो लापरवाही हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण। के गुणस्तरीय कामको स्याम्पल हो कि ठेकेदार साहब यो? आफूहरूले पटक पटक ताकेता गर्दा पनि सड़क मर्मतको काममा
ढिला सुस्ती भएको सीतापाइला भीमडुङ्गा सड़क निर्माण उपभोक्ता समितिका सचिव केशव पोखरेल बताउनुहुन्छ। हामीले अब विगतदेखि नै जुन सड़क विभाग र जिल्ला विकास समिति काठमाडौँ र स्थानीय गाविसहरूको पनि पहलमा बाटोहरू बनाउँदै आएका हौं। अहिले यो पछिल्लो 2टा आर्थिक वर्षमा चाहिँ जिल्ला विकास समितिको केही पैसाहरू गएको आर्थिक वर्षमा 30 लाख रुपैयाँ र यो गत आर्थिक वर्षमा 15 लाख रुपैयाँ गरेर काम भएको हो र उपभोक्ता समितिले अहिले चाहिँ स्थानीय पूर्वाधार जस्तो पिचभन्दा अगाडिको बनाउनु पर्ने पूर्वाधार मात्रै बनाइरहेको अवस्था हो र त्योभन्दा पछाडि रोड बोर्ड लगायत सड़क विभागले जुन खर्च गर्ने पैसा छ त्यो चाहिँ सड़क विभागले नै कालोपत्र गर्ने भनेर ठेका दिइसकेको पनि अवस्था हो हामीले बुझेसम्म। तर अब सड़क विभागका ठेकेदारहरू चाहिँ समयमा नआइदिने र कामहरू नगरिदिने र उपभोक्ता समितिले हामीले जुन पहल गरेर सड़क विभागबाट पैसा पार्नको लागि पहल गरेर हालेको पैसा पनि अब टाइममा काम नभएपछि फ्रिज गराउने काम चाहिँ सड़क विभागबाटै भएको देखिन्छ। त्यो सड़क विभागमा हामीले चाहिँ डी लगायतका र डीजी जुन विभागका डीजीहरूलाई पनि पटक पटक घचघच्याउने कामहरू गरेका छौं। मन्त्रीकोमा पनि हामी पुगेका छौं, सम्बन्धित मन्त्रीकोमा। तर पुग्दाखेरि पनि ठेकेदार नआएको हिसाबले अब चाहिँ हामीले चाहिँ चिठी काटेका छौं भन्ने खालको मात्रै जवाफ हुन्छ, तर ठेकेदारलाई टाइममा पठाएर काम गराउने कामहरू भएको छैन। र अर्को एउटा के देखिन्छ भने अब सरकारको नियमै यस्तो हो कि के हो थाहा छैन। जस्तो अब 57% बिलो अथवा 56% बिलोमा ठेकेदारहरू आउने र पछि काम गर्न नआउने, त्यो पछि स्थानीय उपभोक्तालाई नै जुन खालको ठग्ने काम भएको छ। अब त्यो सड़क विभागले लुज इस्टिमेट गर्छ अथवा चाहिँ नर्म्सभन्दा बाहिर गएर ठेका पार्ने अनि काम नगर्ने खालको गलत मनसाय के हो त्यो देखिन्छ। सड़कको दुरावस्थाको कारण सवारी दुर्घटना बढेको र यात्रामा कठिनाई भएको दुखेसो पोख्छन् यहाँका उपभोक्ताहरू। सड़क मर्मतमा आएको रकम कर्मचारी र ठेकेदारको मिलेमतोमा वितरण हुने कमिसनले सही सदुपयोग नभएको बताउँछन् उपभोक्ता। सड़क मर्मत भन्दा पनि रकम मर्मतमा बढ़ी ध्यान जाने हुँदा सरकारी कामको आलोचना गर्नुपर्ने उनीहरूको तर्क छ। त एकदम गाह्रै हुन्छ। अझ असार साउनको टाइम हो त चढ्नै नपरे नि हुन्थ्यो जस्तो हुन्छ, त्यतिसम्म हुन्छ। भनेपछि यहाँ कति पैसा यो निर्माणको लागि कति पैसा परेको छ भन्ने थाहा छैन? चाहिँ प्राय थाहा छैन होला कसैलाई, मलाई मात्रै होइन, प्राय बाइक चढेर हिँड्नेलाई गाडी चढेर हिँड्नेलाई सर्वसाधारणलाई थाहा छैन होला। खास अब यो राज्यको अलिक कमजोरीपना भनौँ न, सरकारको कमजोरीपना। वास्तवमा यो सरकारले राम्रो काम गरिरहेको छैन अहिलेसम्म होइन। यस्ता कामहरू धेरैहरू जस्तो खानेपानी, सडक इत्यादि सबै कुराहरूमा पनि यसरी अब सरकारले निर्विवादपूर्ण रूपले पैसा लगानी गर्छ, तर त्यसको युटिलाइज भएको छ छैन हेर्दैन कि। समस्या त्यति मात्रै हो, पैसा चाहिँ पर्छ, कहाँ कहाँले खान्छ, कसरी खान्छ, अब त्यही सर्वसाधारणलाई जहिले नि गाह्रो मात्रै हो। अनुगमन टोली छैन होला रे सरकारसँग, कि सरकारी छैन भन्नु पर्यो, नभए त पैसा दिइसकेपछि त अनुगमन टोली त पक्कै हुनुपर्छ, छ होला भन्ने लाग्छ। त्यस विषयले पनि अब यो सरकारकै कमजोरी देखिन्छ अहिलेसम्म सर्वसाधारण। अब वास्तवमै बाटोमा काम गर्दाको सिलसिलामा हामीले भेटिरहेको भए, यहाँ काम गरेर अवस्थामा भए सर यो के तरिकाले काम भइरहेछ, कसरी काम भइरहेछ, तपाईँको मापदण्ड के हो भनेर बुझ्न सकिन्थ्यो नि त। अब बाटोमा कामै हुँदैन त कसरी मापदण्ड बुझ्ने होइन, पैसा कहाँ परेको छ नै थाहा हुँदैन। सड़क मर्मतका लागि कति रकम छुटिएको छ भन्ने जानकारी आम सर्वसाधारणलाई नहुनुले पनि ठेकेदार र कर्मचारीले बदमाशी गर्ने ठाउँ पाउँछन् नै। हामीले सीतापाइला भीमडुङ्गा सड़क मर्मतका लागि कति रकम राज्यले छुट्याएको छ भन्ने प्रश्न उपभोक्तालाई गरेका थियौं, तर उनीहरू बेखबर थिए। सड़क निर्माणमा भएको बदमाशी उनीहरूलाई थाहा छ। अनि खोजी गर्नु पर्दैन एउटा जिम्मेवार नागरिकका हैसियतले कति पैसा बाटोलाई छुटिएको छ? त्यही त हामीले खोजी त हामी एकताली यो 8 लाख रुपियाँ के छ भनेर हामी एकताली जिल्ला विकास नि गयौं हैन। जस्तो त्यो पैसा चाहिँ अब कमिसनको खेल होला। जस्तो त्यो इन्जिनियरहरूले चाहिँ यो पैसा सम्झौता गर्न मिल्दैन भनेर भन्यो भने हैन, हामी 8-9 जना केटाहरू गएको पनि हो है। अनि पहिलाको समितिले भयो भने यो पैसा सम्झौता गर्न मिल्छ, नयाँ समितिलाई अब तपाईँहरूलाई आइडिया थाहा छैन के थाहा छैन त यो पैसा दिनु मिल्दैन भनेर तपाईँको हाम्रो यो 12 किलोमिटर चाहिँ बाटो हाल यस्तो छ। अनि त्यसपछि अर्को यो भन्ज्याङपोखरीदेखि जीवनपुरसम्मलाई चाहिँ 8 लाख रुपियाँ उता सम्झौता गराएर अहिले काम हुँदैछ क्यारे उताको। अब हाम्रो मेन बाटो चाहिँ यस्तो छ, अनि यसपछि उता चाहिँ सडक बोर्ड कि कसको पैसा 8 लाख रुपियाँ उता हाल्दैन भनेपछि हरेक ठाउँमा कमिसनको खेल छ। कमिसन एकदमै जस्तो
के भन्दै पुरानो समितिलाई त थाहा छ नि त कसरी सिक्वेन्स मिलाउने होइन, इन्जिनियरको भाग कति होइन, डीको भाग कति, अनि उनीहरूलाई गराउँदा चाहिँ के सम्झौता गराउनु मिल्ने रे। अनि हामी नयाँ समिति, हामी अब नयाँ अलि केटाहरू गएर कुरा गर्दाखेरि चाहिँ अब यो सम्झौता गर्नु मिल्दैन भने त्यतिकै पठाइदियो। अनि कति भन्दा 32-33 लाख रुपियाँ त वार्षिक यताबाट गइरहेछ, कमसेकम त्यसको 50% मात्रै दियो भने त्यो बाटोको स्तर त अलिकति राम्रो हुन्थ्यो होला। भनेपछि ढुङ्गाबाट जान्छ, ढुङ्गा गिटी कर र सडक कर गरेर जम्मा अहिले 25 र 7 लाख 32 लाख रुपियाँको यो अहिले टेन्डर भएर सब उठाउन थाल्छ। वार्षिक बुझाउँछ। जनता र उपभोक्ताको आक्रोश जे भए पनि सीतापाइला भीमढुङ्गा सडक निर्माणका लागि छुटिएको रकम काम पूर्व नै ठेकेदार कम्पनीले भुक्तानी पाइसकेका छन्। सडकको अवस्था उस्तै छ। रकम लिएर काम ढिलासुस्ती गर्ने परम्पराको निरन्तरताको कारण पनि विकृति विसंगति झाँकिएको हो। आफूहरूले पटक पटक आग्रह गर्दा पनि सरोकारवाला निकाय गैर जिम्मेवार बनेको उपभोक्ता समितिको आरोप छ। अहिले त्यो सुनिँदैछ, हामीलाई पनि शंका लागेको छ। अब हामीले पनि त्यसलाई हेर्दैछौँ, पटक पटक ध्यान आकर्षण पनि गराएका छौँ। जस्तो पहिला चाहिँ पार्सियल पेमेन्टको नाउँमा ग्राभेलसम्म गरिदिने अथवा डब्लुबिएमसम्म गरिदिने अथवा बेस कोर्ससम्म हाल्ने अनि कालोपत्र नगर्ने अनि भाग्ने, अनि सडक व्ययको चाहिँ मिलिमतोमा बिलहरू बनाउने, पैसाहरू लिएर ठेकेदारहरू चाहिँ आफै सेफ हुने खालको कुराहरू भएको छ भन्ने कुराहरू सुन्नमा आएको छ। व्यापक जनगुनासो पनि छ र हाम्रो उपभोक्ता समितिमा पनि त्यो गुनासोहरू आएको छन् र हामीले पनि अब त्यसलाई छानबिन गर्नु पर्यो, लाग्नु पर्यो भनेर विभिन्न निकायमा लागिरहेका छौँ। आम उपभोक्ताहरूलाई भेला गराएर उपभोक्ता समिति अब अलिकति लामो समय पनि भइसकेको छ, बनेको 2 वर्ष भएको छ। यसलाई पनि केही पुनर्गठन गराउनु पर्ने जरुरी छ, किनभने आम उपभोक्ताबाट जसले चासो राख्नुहुन्छ उहाँहरूलाई पनि ल्याउनु जरुरी छ र त्यो गरेर जनदबावै सिर्जना गरेर अझ हामी मन्त्रीकोमा अथवा चाहिँ निश्चित निकायहरूमा गएर अथवा यहाँ खर्च भएको पैसा, यसलाई छुट्याएको पैसा चाहिँ जुन अब पारदर्शी हिसाबमा खर्चहरू देखाएको छैन, कामहरू भएन, स्थानीय उपभोक्ताले दुःख पाइरहेका छन्। सधैँ हिलो र धुलो चाहिँ बिहोर्न पर्ने बाध्यता छ स्थानीय मानिसहरूलाई। एम्बुलेन्सहरू पनि राम्ररी गुड्ने अवस्था भइरहेको छैन हाइवे भएर पनि। त्यसैले यसको लागि चाहिँ हामी अब अख्तियार अथवा सम्बन्धित निकायहरूमा पनि यदि जानुपर्ने अवस्था हुन्छ कि भनेर हामी तयारी गर्छौँ। सडकको दुर्दशा तपाईले हेर्नु भएको छ कि यस्तै हो त सरकारी कामको नमुना? कोही जिम्मेवार हुनु पर्दैन? तल्ला तहका कर्मचारीदेखि माथिल्लो तहसम्मको मिलेमतोमा हुने अनियमितताले सरकारी कामको उपहास गरिरहेको छ। कहिले रोकिन्छ कमिसनको काम र बन्छ सडक राम्रो? आम उपभोक्ताको प्रश्न राज्यलाई, जनताको गुनासो राज्यले सुन्नु पर्दैन? यही हो लोकतन्त्र, जवाफ राज्यले दिनुपर्छ। हो, दृश्य तपाईले पनि हेर्नुभयो। वैकल्पिक राजमार्गको दुर्दशा देखेर तपाईलाई पनि पक्कै आक्रोश सिर्जना भएको हुनुपर्छ। सरकारी कामको त कुरै नगरौं, सरकारी संयन्त्रको लापरवाहीका कारण सड़कको दुरावस्था भएको हो। हामीले उठाएका मुद्दासँग सहमत छैनन् सड़क विभागका हाकिम साहबहरू। बदमाशी आफू गर्ने र हामीले खबरदारी गर्दा जिम्मेवारी समेत लिन आनाकानी गर्ने हाकिम साहबहरूको नीति माथि नै प्रश्न चिन्ह उठेको छ। त्यसकारण हामीले सरकारी संयन्त्रलाई व्यङ्ग्य गर्नुको तुक छ, किनकि ठेक्का स्वीकृति गर्दाको शर्त पालना भए नभएको मापन गर्ने जिम्मेवार निकाय सरकारी निकाय नै हो। काम भएको छ वा छैन भनेर नियमन गर्ने निकाय पनि सरकारी निकाय नै हो। हामीले गर्ने होइन, हामीले त जे भएको छ त्यो देखाउने हो। प्रसंग पुनः कोट्याउनेछौं एकैछिनको विश्रामपछि।